नमस्ते साथीहरु, मेरो नाम हो अर्जुन। टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। आजको यो भिडियोमा म बताउने छु फेसबुकको सर्च बारमा जति पनि हामी सर्च गर्छौं त्यो एउटा हिस्ट्री लिस्ट भएर बस्छ र त्यो हिस्ट्री लिस्टलाई कसरी डिलिट गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुहोस् आजको यो भिडियोलाई म सुरु गर्नेछु। यो रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् टेक साथी युट्युब च्यानललाई अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरुको जानकारी पाइरहनको निम्ति। ओके, यो सर्चमा जब तपाईले क्लिक गर्नुहुन्छ र जति पनि तपाईले यहाँनिर सर्च गर्नुभएको यहाँनिर हिस्ट्रीमा देख्नुहुनेछ र यहाँनिर म एउटा कुरा बताउन चाहन्छु र यहाँ जति पनि देख्नुहुँदैछ र यो मैले नै सर्च गरेको जस्तो लाग्न सक्छ। वास्तवमा त्यस्तो केही होइन र यो मेरो एकाउन्टमा अरू थुप्रै मेरो साथीहरूले पनि युज गर्छ है र सायद उनीहरूले पनि यहाँनिर सर्च गरेको हुनसक्छ र यीमध्ये कुनै एकजनालाई मात्रै पनि हामी डिलिट गर्न सक्छौँ या यो पुरै हिस्ट्री लिस्टलाई डिलिट गर्न सक्छौँ र त्यो कसरी त्यो म देखाउने छु र यसलाई डिलिट गर्नको निम्ति यहाँनिर जुन चाहिँ यो एडिट छ र यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र जुन यो कुरा आफ्नो फोनद्वारा पनि गर्नु सक्नुहुन्छ र जुन चाहिँ यो एडिट छ यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर है सर्च हिस्ट्री यहाँनिर खोलिनेछ र तपाईले कुन महिनामा है कति तारिक कुन टाइममा सर्च गर्नु भएको थियो र त्यो पनि यहाँनिर डिटेल्समा आउनेछ र यसलाई मात्रै म डिलिट गर्न चाहन्छु है भने यसलाई मात्रै डिलिट गर्नको निम्ति यहाँनिर जुन चाहिँ यहाँनिर यो साइनमा जानुहोस् र यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि डिलिटमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा यो डायलग बक्स खुलिनेछ र यहाँनिर सोधिनेछ आर यु स्योर यु वान्ट टु रिमुभ दिस सर्च, रिमुभ सर्चमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट रिमुभ भएको छ है र यसरी नै एक-एकलाई पनि तपाईले रिमुभ गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ र यो जति पनि यो हिस्ट्री लिस्ट छ यो सम्पूर्ण लिस्टलाई नै डिलिट गर्न पनि सक्छ र यो यदि यो सम्पूर्ण लिस्टलाई नै डिलिट गर्न चाहनुहुन्छ भने यहाँनिर क्लियर सर्चेसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डायलग बक्स खुलिनेछ र यहाँनिर सोधिनेछ एक छ र यहाँनिर क्लियर सर्चेसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर जति पनि यहाँनिर हिस्ट्री भएर बसेको थियो र त्यो सम्पूर्ण यहाँबाट डिलिट या रिमुभ भएको छ र यसै गरी आफूले सर्च गरेको जति पनि फ्रेन्ड्सहरू छ त्यसको त्यो एउटा हिस्ट्री लिस्ट भएर बसेकोलाई डिलिट गर्न सक्छौँ र यदि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भिड अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। बाई बाई।